त्यो लेखेको बुझाउन मिल्छ नि हैन। त्यसो भए म लेख्दै गर्छु अनि पछि आएपछि बुझाइदिन्छु, हुन्छ? हुन्छ सर। ल अब सबैभन्दा पहिला काउन्टिङ प्रोसेस भनेपछि के हो देखि डेफिनेसन देखि लेख्नु छ। काउन्टिङ प्रोसेस हामीले कुनै पनि काउन्ट मतलब केही चीजको नम्बर गन्ने हिसाबलाई काउन्टिङ प्रोसेस भन्ने हो सिम्पल रूपमा। इट इज द record of number of any event happened that occurs according to certain rule. For example, it may be number of arrivals or number of departure or number of tasks completed etc. अब त्यसो भएपछि अब यहाँ मैले के भने त भन्दाखेरि यसमा कुनै पनि काउन्टको रूपमा डिफाइन गर्ने भनेर भने रेकर्ड अफ एनी नम्बर अफ इभेन्ट्स भनेर भनेपछि यसमा हामीले अब के गर्नु पर्यो त भन्दाखेरि केही चीजको जे पनि हुन सक्छ भनेर भन्नु। अब अस्ति मैले स्टडी प्रोसेसमा कुरा गर्दाखेरि जस्ट प्रोबेबिलिटी मात्रै कुरा गरेको थिएँ। अब यहाँ चाहिँ कस्तो भने सपोज एक्जाम्पलको लागि यो एउटा सर्टेन स्टेप भेरिएबल छ। अहिलेको लागि हाम्रो केसमा चाहिँ टाइमै हुन्छ। त्यो टाइम भेरिएबल जहिले पनि स्टार्ट चाहिँ 0 बाटै हुनु पर्यो र यसको अब टाइम युनिटहरुको जुन हामीले डिफाइन गर्छौं त्यो हामीले स्टेप बाइ स्टेप चेन्ज हुँदै जान्छ भन्ने कुरा इन्क्रिजिङ अर्डरमै छ। जहिले पनि त्यो स्टेप भेरिएबल चाहिँ घट्ने कुरा हुँदैन भन्ने कुरा डिफाइन गरिसकेपछि यसबाट कुनै पनि काउन्टको रूपमा प्रेजेन्ट गर्दाखेरि इनिशियली जति काउन्ट छ हैन, सपोज एक्जाम्पलको लागि इनिशियली हामीले यहाँबाट यहाँसम्मको लागि कुनै रेकर्डको रूपमा डिफाइन गरेका छौं भने त्यहाँबाट
1 युनिट अफ टाइममा यदि त्यो आयो या आएन त्यसको हिसाबले डिफाइन गर्ने हुन्छ। यदि आयो भने त्यो एक स्टेप बढेर जान्छ। सपोज एक्जाम्पलको अहिलेको लागि 1 युनिटकै मात्र कुरा गर्दैछु म। 1 युनिट आयो भने यसको एक स्टेप बढ्दै जान्छ। यसरी यो अब के त सेकेन्डमा आएन भने यसरी भयो, फेरि आयो भने फेरि यसरी बढ्ने केसहरू रहन्छ। भने यो यसरी गर्दाखेरि यसले चाहिँ के त भन्दाखेरि रेक्ट्याङ्गुलर प्याटर्न लिनु भयो। रेक्ट्याङ्गुलर प्याटर्न लिनु भयो भनेपछि यो रेक्ट्याङ्गुलर प्याटर्न लिने कन्डिसनमा आएपछि यसमा हामीले के हुन्छ त त्यसो भए भन्दाखेरि यहाँ हामीले रेक्ट्याङ्गुलर प्याटर्नमा कुरा गर्दाखेरि यहाँ हाम्रो यो फर्स्ट केसमा यसमा कुनै भेरिएबल आएको हामीले कुरा गर्ने बित्तिकै यसको अब हामीले एक सिंगल रेन्ज भित्रको मात्रै कुरा गर्ने हो भने यहाँ आयो भने प्रोबेबिलिटी p लाग्ने भयो, आएन भने यसको प्रोबेबिलिटी 1 माइनस p लाग्ने भयो। त्यसको मतलब के त यदि हामीले सिंगल स्टेपमा कुनै पनि इभेन्ट हुन्छ या हुँदैन भनेर डिफाइन गर्ने हो भने इट इज बर्नौली हैन, बर्नौली डिस्ट्रिब्युसनको रूपमा रह्यो। भनेको एउटा पर्टिकुलर इभेन्ट हुँदाखेरि त्यो इभेन्ट हुन्छ या हुँदैन मात्रै कुरा गरिएको छ भने त्यसलाई चाहिँ हामी बर्नौली प्याटर्न भनेर भन्नुपर्यो। भने यो बर्नौली प्याटर्नको रूपमा रहेको केसलाई हामीले रेन्ज अफ सेटमा हामीले कुरा गर्यो भने यहाँ के हुन्छ त यहाँ आएर p भयो, यहाँ आएर फेरि p नै भयो, यहाँ आएर 1 माइनस p भयो, फेरि यो चाहिँ p भयो। यसरी कुरा गर्दै जाने बेलामा हामीले यो अब सपोज एक्जाम्पलको लागि यो n नम्बर अफ केसेस छ भने यो n नम्बर अफ केसेसको कम्बाइन्ड प्रेजेन्टेसन चाहिँ कम्बाइन्ड सेटको रूपमा हामीले प्रेजेन्ट गर्यो भने त्यो के हुन्छ त अब बाइनोमियल हुने भयो हो। भनेको मतलब अहिले यसमा हामीले एउटै मात्र कुरा गर्दैछौँ, जस्ट अहिले काउन्टको कुरा गर्दाखेरि त्यो काउन्टिङ केसमा पोजिटिभ राख्ने कि नेगेटिभ राख्ने भन्ने कुरा हैन, मतलब भयो या भएन भन्ने कुरा गर्दाखेरि सक्सेस या फेलियरको रूपमा कुरा गर्दाखेरि यदि सिंगल स्टेपमा कुरा गर्ने हो भने यो चाहिँ केस के भयो त सिंगल स्टेप भयो। सिंगल स्टेपमा कुरा गर्ने हो भने इट इज जहिले पनि बर्नौली हुने भयो। होइन n नम्बर अफ केसेसको कम्बाइन्ड सेटको रूपमा प्रेजेन्ट गरियो भने इट विल बी बाइनोमियल। अब कुरा आयो के त भन्दाखेरि यहाँ हामीले भयो या भएनको मात्रै कुरा गर्दैछौँ भने यसमा हामीले अब पाथको कुरा गर्नु पर्यो। पाथको कुरा गर्ने भनेपछि कस्तो त भन्दाखेरि टाइम भेरिएबलले फ्लो हुँदाखेरि यो त जहिले पनि इन्क्रिजिङ अर्डरमै हुन्छ। त्यो इन्क्रिजिङ अर्डरमा हुँदाखेरि यो इन्क्रिजिङ अर्डरको अनुसार त्यो कर्वको पाथ कस्तो भयो त अहिलेको हिसाबले कुरा गर्नुहुन्छ भने यो पाथ यसरी बढ्दै गएको छ हैन। यो यसरी बढ्दै जाने बेलामा यो कस्तो यसले देखाउँदाखेरि पो यसरी भयो हैन। यसलाई एकछिन है, मेरो लिङ्कमा प्रब्लम आयो। तपाईहरु त चारजनै मात्रै हुनुभयो है। ल ठिक छ, केही छैन। त्यसो भए मैले फ्लोमा लान मिल्ने भयो, यति मात्रै आउने भएपछि। अब मैले भनिरहेको के थिएँ त भन्दाखेरि यसको प्याटर्नको कुरा गरिरहेको थिएँ। त्यो प्याटर्नको कुरा गर्दाखेरि हाम्रो यहाँ प्याटर्न कस्तो देखिने भयो त भन्दाखेरि हेर्दाखेरि एक्सपोनेन्शियल जस्तो देखिन्छ।
तर एक्सपोनेन्शियल त होइन, किनभने यो त स्टेप प्याटर्न लिएको छ। त्यसरी एक्सपोनेन्शियल देखिने जस्तो देखिने स्टेप प्याटर्नलाई चाहिँ हामी के त भन्दाखेरि ज्योमेट्रिक प्याटर्न भनेर भन्छौँ। पाथ चाहिँ त्यसो भएपछि के हुन्छ त ज्योमेट्रिक प्याटर्न भयो। कारण के हो, यो चाहिँ डिस्क्रिट भएकोले। यदि यो कन्टिन्युअस भइदिएको भए डिस्क्रिट भएकोले यदि यो कन्टिन्युअस भइदिने भए यो चाहिँ एक्सपोनेन्शियल भनेर हामीले भन्नुपर्ने हुन्थ्यो। भनेको मतलब के हो त भन्दाखेरि यदि इफ हाम्रो n टेन्स टु इन्फिनिटी र अब प्रोबाबिलिटी p टेन्स टु 0 छ भने हामीले np टेन्स टु ल्याम्डा भन्छौँ। यो कुन कन्डिसन हो त, पोइसन डिस्ट्रिब्युसन हो हैन। यसमा चाहिँ हामीले पोइसन लाग्छ भनेर भन्थ्यौँ। भने यहाँ पनि त्यही केस लाग्छ। कस्तो त भन्दाखेरि अब यहाँ यो केसलाई हामीले कन्सिडर नगरिकन इफ अब n टेन्स टु इन्फिनिटी मात्रै भयो र p चाहिँ हाम्रो के त भन्दाखेरि अलमोस्ट कन्स्टेन्ट भयो र अब ल्याम्डा चाहिँ के त भन्दाखेरि इज डिफाइन्ड भन्ने भयो भने हामी चाहिँ यहाँ पोइसन भनेर भन्छौँ। भनेको मतलब के हो त भन्दाखेरि मैले यो यति लामो यो रातोले यो कलर गरेर लेखेको कारण के हो भने यहाँ चाहिँ हामीले काउन्टिङ प्रोसेसमा यो दुईवटा प्रोसेसको डिफाइन गर्नुपर्ने युज गर्नुपर्ने हुन्छ। पहिलो यो बाइनोमियल डिस्ट्रिब्युसन, दोस्रो यो पोइसन डिस्ट्रिब्युसन। बाइनोमियल डिस्ट्रिब्युसन कति बेला लाग्ने भयो त, हाम्रो डिस्क्रिट प्याटर्न हुँदाखेरि होइन। हामीले यदि यसलाई चाहिँ के त भन्दाखेरि अब कन्टिन्युअस प्याटर्न किन भनेको त मैले भन्दाखेरि n टेन्स टु इन्फिनिटी भयो भने n टेन्स टु इन्फिनिटी कति बेला हुन्छ, यदि टाइम भ्यारिएबल एकदम ठुलो भयो भने, नत्र त नम्बर अफ अब्जर्भेसन इन्फाइनाइट हुने कन्डिसनै रहँदैन। त्यस्तो कन्डिसन भयो भने त्यहाँ चाहिँ हामीले पोइसन डिस्ट्रिब्युसन लाउनुपर्छ भनेर भन्छौँ। भने यो पोइसन डिस्ट्रिब्युसनको अब कन्डिसनमा त्यही केस पाथको चाहिँ कस्तो हुन्छ त। अब त्यसो भए पाथको कुरा गर्दाखेरि यहाँ चाहिँ हामीले एक्सपोनेन्शियल भनेर भन्छौँ। ठिक छ। अघिको केसमा हामीले के त भन्दाखेरि ज्योमेट्रिक भनेर डिफाइन गरिरहेको थियौँ। यो अहिले हामीले एक्जाम्पलको अनुसार कुरा गरेको। अब त्यसो भए अब हामीले यहाँ लेख्न के पर्यो त। अब त्यसो भए अघिकोमा भन्दा वाट इज काउन्टिङ प्रोसेस भन्यो भने के लेख्ने त, कहाँदेखि कहाँसम्म लेख्ने त भन्दाखेरि पहिलो चिज त यो पुरै लेख्न पर्यो वाट इज काउन्टिङ प्रोसेसमा, प्लस अरू लेख्नु छ अब है। अब त्यसो भएपछि यसमा प्लस प्लस है, यहाँबाट प्लस प्लस। काउन्टिङ प्रोसेस is a stochastic process denoted by variable x such that हामीले अब यहाँ कस्तो त भेरिएबल x भन्नेले डिफाइन गर्ने भनेर भन्यौं। such that xt denotes the number of records or count at time t. Given that it is non-negative and increasing. That is, अब एक नम्बरमा के भयो त भन्दाखेरि नन नेगेटिभ भन्ने बित्तिकै x को भ्यालु अब हाम्रो के त भन्दाखेरि xt is greater than equals to 0 and x0 is equal to 0 भनेको स्टार्ट जहिले पनि 0 बाटै हुनु पर्ने। अर्को दोस्रो केस फर अब हामीले टाइमको भ्यारिएबलमा 0 is less than t1 is less than t2 is less than ... गरेर tn गरियो भने then x0 is less than xt is less t1 is less than xt2 is less than। यहाँ लेस देन मात्रै साइन है, एउटा कुरा याद राख्नु होला, लेस देन इक्वल्स टु होइन,
xtn भनेर हामीले भन्यौं अब इज लेस देन xt को रूपमा हामी डिफाइन गर्छौं र थर्ड केस एन्ड एउटा कन्डिसन एउटा भएको छ के त भन्दाखेरि हाम्रो केसमा xt जुन भेरिएबल डिफाइन गरेका छौं अब एकछिन है यो मैले t लेखेको तल पर्यो xt मा अब कुन चाहिँ t त भन्दाखेरि t को भ्यालु n छ भने माइ इज अलवेज अब यहाँ माइनस हामीले t अब सरी xtn - 1 को रूपमा डिफाइन गर्यो भने के त डिनोट्स यसले के डिनोट गर्ने भयो त भन्दाखेरि डिनोट्स द number of events occurred during n - 1 to n भन्ने कुरा भन्नु ठीक छ यति भइसकेपछि यसलाई हामी चाहिँ के त भन्दाखेरि काउन्टिङको रूपमा डिफाइन गर्न मिल्यो भनेर भन्यौं भने अब त्यसो भए यस बाहेक अरु पनि छ त छ के छ त भन्दाखेरि यो एउटा छ चौथो एउटा यो इन्टरभलमा जुन इभेन्ट हुन्छ त्यो चाहिँ हाम्रो इन्डिपेन्डेन्ट हुन्छ भनेर भन्नु पर्यो भनेको xtn minus xtn minus 1 are independently distributed. यो यति कन्डिसन यो चारवटा कन्डिसन डिफाइन हुने गरी हामीले कुनै पनि काउन्टिङको रेकर्ड प्रेजेन्ट गर्छौं भने त्यसलाई चाहिँ हामी स्टोकास्टिक काउन्टिङ प्रोसेसको रूपमा हामी डिफाइन गर्न मिल्ने हुन्छ भन्ने कुरा भन्ने भयो भनेपछि अब यसमा हामीले अब थप कुरा के गर्न सक्छौं त भन्दाखेरि अहिलेको यो बाइनोमियल प्रोसेसको र काउन्टिङ प्रोसेसको सरी पोइसन प्रोसेसको कुरा गर्न सक्छौं भनेपछि अब नेक्स्ट हेडिङै लेख्दै छु रातो अक्षरमा मतलब यो चाहिँ इम्पोर्टेन्ट छ तपाईहरुको लागि अब कसरी इम्पोर्टेन्ट छ त भन्दाखेरि तपाईहरुले काम गर्ने बेलामा पनि यो इम्पोर्टेन्ट रहन्छ है अब र हाम्रो यो जाँचको पोइन्ट अफ भ्यूले पनि यो इम्पोर्टेन्ट छ अहिलेको लागि है अनि पछि तपाईहरुले पछि क्यूइङको कन्सेप्टहरु गर्दाखेरि पनि यो बाइनोमियल प्रोसेस चाहिने नै हुन्छ त्यसैले हामीले मैले यहाँ चाहिँ अलि रातैले लेखिदिएको छु ठीक छ अब बाइनोमियल प्रोसेस भनेपछि अब के त फाइनाइट नम्बर अफ टाइम इन्टरभल र फाइनाइट नम्बर अफ अब्जर्भेसनको कुरा आउने भयो the distribution followed by finite number of counts in finite discrete time is a binomial process where binomial process denoted by x x in bracket में n है ना yeah xn denotes the number of success in the first n independent Bernoulli trials where n is equal to 0, 1, 2, ...
भने अब यो यति कुरा गर्न सकियो भने बाइनोमियल डिस्ट्रिब्युसन डिफाइन भयो भनेर भन्यौं। त्यसो भएपछि अब यसको प्रोबेबिलिटी मास फंक्सन के हुन्छ र यसमा अरु केस के हुन्छ हामीले त्यस अनुसार कुरा गर्नु पर्यो। त्यसको लागि its PMF is given by हामीले के त probability of x t is equal to x is equal to ncx अनि p को पावर x 1 minus p को पावर n minus x र x को भ्यालु 0 1 2 डट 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 n सम्म जाने भयो। ठीक छ। यसरी बाइनोमियल डिफाइन गरिसकेपछि अब वेयर भन्ने कुरा आयो। p भन्ने देखि के हो भन्ने कुरा चाहियो। वेयर p is equal to अब probability of success during अथवा यहाँ सक्सेस भन्नाले के त भन्दाखेरि हाम्रो अहिलेको केसमा चाहिँ अराइभल भन्ने मिनिङ लाग्छ। अराइभल इन के त भन्दाखेरि वन फ्रेम भन्ने मात्रै कुरा गर्नु। ठीक छ। अब फ्रेम भनेको के त भन्दाखेरि हाम्रो अर्को भाषाले भन्ने भने ट्रायल है। र यहाँ त्यसो भएपछि यो वर्डहरु युज गर्ने बित्तिकै हामीले अब एउटा डिफाइन गर्नु पर्यो। ल्याम्डा भनेको अराइभल रेट भनेर र डेल्टा भनेको हाम्रो फ्रेम साइज भनेर। त्यो भनेको के त भन्दाखेरि यो अहिलेको फिगरमा कुरा गर्नुहुन्छ भने यो 1 देखि 2 2 देखि 3 भनेको चाहिँ 1 0 देखि 1 को जुन ग्याप छ त्यसलाई हामी डेल्टा भनेर भन्ने भयो। 0 देखि 1 भनेको अब 1 युनिट अफ टाइम हो। हाम्रो 1 युनिट अफ टाइम भनेको सेकेन्डमा पनि हुन सक्छ, मिनेटमा पनि हुन सक्छ, आवरमा पनि हुन सक्छ, वीक डेज जे पनि हुन सक्छ। तर त्यो 1 युनिट हामीले 1 युनिट कसरी डिफाइन गरेका छौं त्यसमा भर पर्छ। भने अब त्यो 0 देखि 1 हुनको लागि कतिवटा त्यति टाइम इन्टरभलमा कतिवटा इभेन्ट हुन्छ भन्ने जुन डिफाइन गरेका छौं त्यसलाई हामीले चाहिँ ल्याम्डा भनेर लेख्न पर्यो भनेर भन्यौं। भनेपछि अब त्यसो भए यहाँ हाम्रो केसमा के भयो त अब यसलाई लेख्ने कसरी त भन्दाखेरि अब x t by डेल्टा भनेर लेख्ने चलन छ। यो चाहिँ के त डेल्टा इन्टरभलमा टोटल टाइम जसलाई चाहिँ हामी t by डेल्टा भनेको अर्को भाषामा लेख्ने बेलामा xn भनेर लेखिन्छ। यो xn भनेको के हो त भन्दाखेरि नम्बर अफ अराइभल्स इन होइन है बाई द टाइम t भनेर भन्नु पर्यो। टाइम t सम्ममा कतिवटा आउँछ भन्ने कुरा डिफाइन गरेको भनेर भन्यो। मतलब के हो त यसमा n भनेको हामीले t by डेल्टा भन्नु पर्यो हैन र n भनेको चाहिँ हाम्रो टोटल नम्बर अफ केसेस भन्ने कुरा मिनिङ लगाउनु पर्यो हाम्रो बाइनोमियल डिस्ट्रिब्युसन अनुसार। भने अब अर्को चाहिँ के त भन्दाखेरि सपोज एक्जाम्पलको लागि अहिलेको फिगरमै कुरा गर्नुहुन्छ भने यहाँ तपाईले हेर्नुभयो भने यो फिगरमा अब जुन यो 0 देखि 1 को बीचमा इभेन्ट भएको छ त्यो हरियो ग्राफ रेक्टेंगल प्याटर्नले देखाइरहेको त्यो भएको छ भने 1 मा आएर भए पनि 2 मा भएन भने 3 मा फेरि भयो भन्दाखेरि के त भन्दाखेरि 1 पछि फेरि अर्को इभेन्ट हुन यहाँबाट यो इभेन्ट हुनको लागि हामीले यति इन्टरभल कुर्नु पर्यो हैन। यो कुर्नु परेको जुन इन्टरभल छ त्यसलाई हामी चाहिँ इन्टर अराइभल टाइम भनेर भन्छौं। एउटा इभेन्ट पछि फेरि त्यो इभेन्ट दोहोरिनको लागि जति टाइम लाग्छ त्यसलाई हामी इन्टर अराइभल टाइम भनेर भन्छौं। त्यो इन्टर अराइभल टाइमको पनि हामीले यहाँ हिसाब गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि यसलाई चाहिँ हामी त्यहाँ सिम्बल राखिदिन्छौं। अर्को t is equal to इन्टर अराइभल टाइम भनेर भन्छौं। र यहाँ केस सेन्सिटिभ हो है। क्यापिटल लेटर लेख्नु र स्मल लेटर लेख्नुमा केस सेन्सिटिभ हुन्छ। क्यापिटल टी को मिनिङ के त त्यसो भए टोटल टाइम हैन सरी इन्टर अराइभल टाइम भने स्मल टी भनेको चाहिँ के त टोटल टाइम है। त्यसैले गर्दाखेरि तपाईहरुले क्यापिटल लेटर लेख्ने ठाउँमा स्मल लेटर लेख्न चाहिँ भएन। त्यसो भए अब यो यतिका इन्फर्मेसनको बेसिसमा कुरा गर्नुहुन्छ भने त्यसो भए हामीले अब यहाँ
युज गरेका यो फर्महरुमा के चीज नयाँ कुराहरु आयो त यहाँ नयाँ भेरिएबल के डिफाइन गर्नुपर्ने छ कि छैन हामीले x को मात्रै अहिलेसम्म कुरा गर्दैछौं नम्बर अफ अब्जर्भेसन को रूपमा मात्रै कुरा गर्दैछौं अब नम्बर अफ अब्जर्भेसन पछि अघि हामीले यहाँ प्याटर्न को कुरा गरेका थियौं कर्व को पाथ को कुरा गरेका थियौं कर्व को पाथ भनेपछि के त अब त्यसो भए अब एउटा कर्व को पाथ भित्रको केसमा त्यसलाई हामीले चाहिँ के त नयाँ भेरिएबल को रूपमा डिफाइन गर्नुपर्ने हुन्छ जुन हामीले यहाँ टाइम भेरिएबल को रूपमा डिफाइन गरेका छौं सरी इन्टरअराइभल टाइम को रूपमा डिफाइन गरेका छौं त्यसो भएपछि द इन्टरअराइभल टाइम follows geometric distribution अब कस्तो किसिमको ज्योमेट्रिक डिस्ट्रिब्युसन छ भन्दाखेरि with probability of success p that is t follows geometric p भनेपछि अब यसको केसमा हामीले डिफाइन गर्दाखेरि pq को पावर x को रूपमा डिफाइन गर्ने भयो भनेको प्रोबेबिलिटी अफ t इज इक्वल टु अब यहाँ हामीले t को केसमा अब pt भनेर डिफाइन गर्यो भने p अनि 1 माइनस p को पावर x अब यहाँ सर्टेन माथि केही अक्षर लेख्नु पर्यो अब यो माथि लेख्ने अक्षर के हो त हैन x नै हो कि अरु के हो त भन्दाखेरि मैले कुनै अर्को नयाँ अक्षर डिफाइन गरे किनभने x लेख्न पाइएन किन x लेख्न पाइएन भन्दाखेरि x भनेको त टोटल टाइममा भएको काउन्ट डिफाइन गरेर थियौ भने यहाँ मैले y किन डिफाइन गरे त त्यसो भए भन्दाखेरि y भनेको चाहिँ के त एउटा पर्टिकुलर हाम्रो कुनै किसिमको इभेन्टको सेटको रूपमा हामीले डिफाइन गर्दैछौं भनेपछि y भनेको के त where y is equal to हैन y is equal to number of frames ठीक छ नम्बर अफ फ्रेम्स भनेपछि त्यसो भयो के त यहाँ हामीले नम्बर अफ फ्रेम्स भनेपछि यहाँ हामीले दुई तीनवटा फ्रेमको सिम्बलहरु युज गरिसकेका छौं एउटा फ्रेम साइज भनेर यहाँ डेल्टा को रूपमा युज गरिसकेका छौं अहिले यहाँ नम्बर अफ फ्रेम्स भनेर डिफाइन गरौँ भने t भनेको चाहिँ इन्टरअराइभल टाइम भनेर भनेका छौं भनेपछि यो कन्डिसन अनुसार देन हाम्रो के हुने भयो त t भनेको y इन्टु डेल्टा हुने भयो अब यो y चाहिँ तपाईले क्यापिटल लेटर लेख्नुस् स्मल लेटर लेख्नुस् अब भेरिएबल को रूपमा डिफाइन गर्नुहुन्छ भने क्यापिटल y लेख्नु होला स्मल होइन भ्यालु को रूपमा डिफाइन गर्नु भने चाहिँ स्मल y लेख्नु होला ठीक छ त्यसो भएपछि हेन्स हामीले के गर्न सक्छौं त भन्दाखेरि y follows ज्योमेट्रिक p नै भन्न पाइयो है त्यसो भन्न सकेपछि अनि अब हामी अरु चीजहरु के गर्न सक्छौं त भन्दाखेरि हियर हाम्रो अहिको फर्मुलाहरु अनुसार माथिको फर्मुला अनुसार गर्दै जानु पर्यो यो सिम्बल अनुसार हाम्रो के त भन्दाखेरि ल्याम्डा को फर्मुला लेख्नु पर्यो ल्याम्डा भनेको के त हाम्रो अराइभल रेट भनेको के त प्रोबेबिलिटीलाई अब फ्रेम साइज डिफाइन गरेको रूपमा डिफाइन गर्नुपर्छ n भनेको अघि भर्खर लेखिएको t by डेल्टा भयो भने अब अर्को चीज हामीले t भनेको चाहिँ के त y डेल्टा को रूपमा डिफाइन गर्यौं त्यसो भएपछि यस अनुसार हामीले अब दुई तीनवटा एभरेज भ्यालुहरु लेख्न सक्छौं एउटा एक्सपेक्टेसन अफ x को हैन एक्सपेक्टेसन अफ xt को रूपमा डिफाइन गरेको यसको भ्यालु चाहिँ हाम्रो बाइनोमियल डिस्ट्रिब्युसन भएकोले गर्दाखेरि np को रूपमा डिफाइन गर्नु पर्यो र भेरिएन्स अफ xt को रूपमा डिफाइन भयो भने यसको भ्यालु चाहिँ के हुन्छ त np र q को रूपमा डिफाइन भयो र यहाँ q लेख्न पाइएन र त्यसैगरी अब एक्सपेक्टेसन अफ y पनि आउने भयो y पनि भेरिएबल को रूपमा डिफाइन गरेपछि अब तर y को रूपमा नलेखिकन हामीले लेख्ने बेलामा यसले चाहिँ t भेरिएबल को रूपमा डिफाइन गर्नुपर्ने हुन्छ यसलाई t को रूपमा डिफाइन गरियो भने एक्सपेक्टेसन अफ y डेल्टा को रूपमा डिफाइन गर्नु पर्यो जुन चाहिँ हाम्रो के त भने डेल्टा भनेको त एउटा सर्ट एन्ड डिफाइन्ड केस हो त्यसैले y को रूपमा डिफाइन गर्दाखेरि यसको भ्यालु चाहिँ डेल्टा बाइ p को रूपमा रहन्छ किन डेल्टा बाइ p भन्दाखेरि
किन भन्ने कुरा चाहिँ अहिले म भन्छु किन भन्दाखेरि y को मिन भनेको जहिले पनि 1/p हुन्छ र भेरिएन्स अफ y भनेको चाहिँ 1 अब हामीले सरी भेरिएन्स अफ y भनेको चाहिँ हामीले 1 लेख्यो है 1 - p अथवा q/p को हामीले भ्यालु डिफाइन गर्नुपर्ने हो यसमा p स्क्वायर हुन्छ त्यसो भएपछि अब एक्सपेक्टेसन अफ t को ठाउँमा हामीले भेरिएन्स अफ t लेख्यो भने के हुन्छ त अब यसमा भेरिएन्स अफ t लेख्यो भने हाम्रो के छ के त भेरिएन्स अफ y डेल्टा लेख्नु पर्यो र बाहिर आउनेलाई डेल्टा स्क्वायर बाहिर आउने भयो त्यसपछि 1 - p डिभाइडेड बाइ p स्क्वायर गरियो यसलाई सिम्बलको रूपमा लेख्ने हो भने यसरी 1 - p इन्टु कम्बाइन गरेर डेल्टा बाइ p को स्क्वायर यो डेल्टा बाइ p को स्क्वायर मैले किन कम्बाइन गरेको छु भन्दाखेरि डेल्टा बाइ p भनेको यहाँ माथिबाट यहाँ लेख्नुहुन्छ माथि यो फर्स्ट रिलेसनमा हेर्नुहुन्छ भने यसमा चाहिँ के त डेल्टा बाइ p भनेपछि 1/λ लेख्न पाइयो त्यसैले गर्दाखेरि मैले त्यो लेखेको 1 - p अनि डिभाइडेड बाइ λ स्क्वायर को रूपमा डिफाइन गर्न पाइयो अब तपाईलाई जुन कन्डिसनमा जुन रिलेसन चाहिने हुन्छ त्यो रिलेसन हामीले युज गर्नुपर्छ अब कसरी युज गर्ने त्यसको लागि हामी अब न्युमेरिकल एउटा दुईटा गरौँ अनि त्यसपछि थाहा हुन्छ ल अब यसमा पहिला सुरुमा यो आज पढेका इनर केसहरुमा केही सोध्ने छ भने पहिला सोध्नुस् अनि पछि म यसको फेरि म डिटेलमा फेरि न्युमेरिकल गर्नेतिर जान्छु ल काउन्टिङ प्रोसेस देखि कसैको केही छ लेट आउनेहरुले पनि सोधे हुन्छ केही छैन सोध्ने छैन ठीक छ छैन भने झनै राम्रो हैन नसोधेपछि ल त त्यसो भए म न्युमेरिकलमा जाँदैछु अस्ति हामीले यो स्टेडी स्टेट प्रोबेबिलिटी को अनुसार यो क्वेशन नम्बर हामीले यहाँ 12 सम्म गरेका थियौ अब आज क्वेशन नम्बर 13 को केस गर्नु छ 13 नम्बर क्वेशनमा के भनेको छ त है यहाँ 13 नम्बर क्वेशनमा के भनेको छ भन्दाखेरि तपाईलाई यहाँ एकछिन है यो एउटा मेरो मिस्टेक टाइप भएर चाहिँ यसलाई 2 बनाउनु होला है तपाईहरुको बुकमा 2 नै छ होला यो सायद tasks are sent to the computers at the average rate of 2 tasks per minute and the arrival of a task modeled by the binomial counting process with a 4-second frame bhaneko yo 2-second frame hunu parcha and if the probability of more than 3 tasks during 8 seconds and त्यसपछि find the probability that more than 10 tasks during 50 seconds भनेर भनेको छ अब यो न्युमेरिकल लाई हामीले अरु केही गर्न मिल्छ कि यसमा पहिला सल्भ कसरी गर्ने भन्ने कुरा चाहिँ हामी जान्नु है The tasks are sent to the computers at the average rate of 2 tasks per minute. भनेको काम चाहिँ कतिवटा आउने भयो त 1 मिनेटमा दुईटा आउने भयो भनेको अराइभल रेट हाम्रो 2 टास्क पर मिनेट भयो है त्यस अनुसार हामीले सिम्बोलिकली यहाँ लेख्न पर्ने हुन्छ नम्बर 13 को लागि यहाँ हामीले अब सिम्बोलिकली कसरी लेख्ने त हैन यहाँ गिवन पहिला लेख्दै छौं त्यसै भएर गिवन पहिला लेखौं अब अराइभल रेट भनेपछि हाम्रो के त सिम्बोलमा हामीले के लेख्नु पर्छ ल्याम्डा लेख्नु पर्छ हो कि हैन अराइभल रेट ल्याम्डा इज इक्वल टु अराइभल रेट एकछिन है दुवै देखाएर मैले लेखेको पनि देखाएर गरौँ ल भनेपछि यहाँ मैले के त भन्दाखेरि अराइभल रेट चाहिँ हामीले 2 टास्क पर मिनेट र यहाँ युनिट लेख्न नबिर्सनु होला 2 पर मिनेट किन भन्दाखेरि यो मिनेटको ठाउँमा सेकेन्ड भयो या आवर भयो भने हामीले त्यो रेटलाई फेरि चेन्ज गर्न पर्छ त्यसपछि अब अर्को क्वेशन यसमा इन्फर्मेसन के दिएको छ त भन्दाखेरि अराइभल अफ अ टास्क इज बाइनोमियल काउन्टिङ प्रोसेस भनेर भनेपछि arrival of task is binomial भनेर भनेको छ binomial process भनेर भन्यो क्वेशन अनुसार दिएको मात्र लेख्दै छु अनि पछि फ्रेम 4 सेकेन्ड्स फ्रेम भनेर भनेको छ अहिले मैले त्यो 2 बनाउनु पर्छ भनेको थिए
अब यहाँ चाहिँ के त भन्दाखेरि डेल्टा भन्नेको भ्यालु भयो फ्रेम साइज चाहिँ हामीले 2 बनाउनु छ यति मात्रै है 2 सेकेन्ड अब यति भइसकेपछि अब मैले के त पर मिनेटमा दुईटा टास्क भनेपछि अब सबैभन्दा पहिला त्यसै अनुसार पहिला हामीले यहाँ ल्याङ्ग्वेज लेख्न पर्यो हैन लेट xt be the stochastic variable denoting number of arrivals xt follows binomial process with के त अब यहाँ हामीले प्यारामिटर डिफाइन गर्नु पर्यो n र p with अब यहाँ अब पहिला सुरुमा n is equal to total number of cases यसको भ्यालु निकाल्नु पर्यो and अब हामीले त्यो निकाल्न बाँकी छ and p is equal to probability of occurrence अथवा सक्सेस हामीलाई यहाँ दुवै चीज दिएको छैन हैन अब हियर हामीले अब के चीज गर्न सक्छौं त n भनेको कसरी निकाल्न सक्छौं टोटल टाइमलाई हामीले डिभाइड गरेर हैन टोटल टाइम कति छ त हाम्रो भनेर भन्दाखेरि यहाँ त टोटल टाइम यो सेन्टेन्ससम्म हो त टोटल टाइमै छैन तर तल भनेको छ हेर्नुस् त फाइन्ड द प्रोबेबिलिटी अफ मोर देन 3 टास्क ड्युरिङ 8 सेकेन्ड भनेर भन्यो भनेपछि अब यहाँ हामीले n भनेको t बाइ अब डेल्टा गर्न पर्यो t इज इक्वल टु 8 सेकेन्ड भनेर भन्न पर्यो र डिभाइडेड बाइ हामीले 2 सेकेन्डको रूपमा गरेर यसलाई हामीले 4 राख्नु पर्यो है यो फर्स्ट केसको लागि बिकज t इज इक्वल टु total time is equal to 8 seconds. अब नम्बर अफ टास्क कति त xt को भ्यालु चाहिँ 3 राखेर हामीले प्रोबेबिलिटी निकाल्ने यसमा अर्को चीज यहाँ अब प्रोबेबिलिटी को भ्यालु चाहिँ बाँकी छ स्मल p को भ्यालु बाँकी छ स्मल p को भ्यालु चाहिँ कहाँबाट आउँछ त त्यसो भए भन्दाखेरि हाम्रो यहाँ माथि ल्याम्डा र डेल्टा को रिलेसन छ and p is equal to हाम्रो अघिको फर्मुला अनुसार के त प्रोबेबिलिटी अफ सक्सेस भनेको के हुन्छ ल भन्नुस् त अघि मैले रिलेसन लेखाएको थिएँ यहाँ माथि यहाँ याद गर्नुभयो भने यहाँ के त ल्याम्डा p बाइ डेल्टा ल्याम्डा भनेको p बाइ डेल्टा भनेपछि हामीलाई p चाहिएपछि के गर्नु पर्यो त ल्याम्डा इन्टु डेल्टा गर्नु पर्यो त्यस अनुसार मैले यहाँ लेख्दाखेरि p भनेको ल्याम्डा डेल्टा लेख्न पर्यो ल्याम्डाको भ्यालु र डेल्टाको भ्यालु राख्न पर्यो ल्याम्डाको भ्यालु मेरो 2 पर मिनेट छ है त्यो चाहिँ 2 पर सेकेन्ड छ अब त्यसो भएपछि मैले त यसलाई काम गर्न मिलेन यसलाई मैले पहिला सुरुमा के गर्नु पर्यो त पर मिनेटलाई मैले पहिला सेकेन्डमा लानु पर्यो भनेको मतलब यो माथिको यो भ्यालुलाई मैले के गर्नुपर्छ त अब 2 इन्टु 60 गर्ने कि डिभाइडेड बाइ 60 गर्ने ल भन्नुस् त 1 मिनेटमा सरी 1 मिनेटमा दुईटा आउँछ भने 1 सेकेन्डमा कति हुन्छ भनेर लेख्नु पर्यो के हो कोही पनि छैन कि क्या हो ल अब 2/60 भनेपछि 1/30 भयो यहाँ 2/60 इन्टु मैले के गर्नु पर्यो त डेल्टाको रूपमा 2 राख्नु पर्यो त्यसो भनेपछि 2 2 4 4 15 60 1/15 भयो हो यति गरिसकेपछि अब n पनि आयो p पनि आयो यसपछि हामी के त भन्दाखेरि प्रोबेबिलिटी निकाल्न सक्छौं भन्नेबित्तिकै अब therefore प्रोबेबिलिटी अफ xt को भ्यालु अब इक्वल टु 3 हो कि ग्रेटर देन इक्वल्स टु 3 हो हेरौँ त यहाँ मोर देन 3 भनेर भनेको छ त्यसो भएपछि मैले के गर्नु पर्यो xt इज ग्रेटर देन मोर देन 3 मात्रै ग्रेटर देन मात्रै
इज इक्वल टु 3 इज इक्वल टु वाट केस गर्नु छ हैन ओके हैन मोर देन 3 मात्रै भनेको छ मोर देन इक्वल्स टु 3 होइन त्यसो भएपछि अब यहाँ हाम्रो केसमा n को भ्यालु 4 छ हो n को भ्यालु 4 छ भनेपछि हामीले के गर्न सक्छौं त एउटा 4 को मात्रै भ्यालु निकाल्दै पुग्यो हो कि होइन therefore probability of xt is equal to is greater than 3 भनेको यहाँ probability of xt is equal to 4 एउटा मात्रै हुने भयो त्यस अनुसार हामीले के त अब यहाँ ncx p को पावर x अनि 1 minus p को पावर n minus x गर्न पर्यो अब यसमा हाम्रो अब n को भ्यालु 4 छ c को भ्यालु अनि 4 भयो p को भ्यालु 1/15 भयो x को भ्यालु 4 भयो अनि फेरि 1 minus भनेपछि 1 minus 1/15 को अनि 4 minus 4 भयो त्यसको मतलब 1/15 को पावर 4 हाम्रो आन्सर भयो यसको न्यूमेरिकल भ्यालु निकालेर लेख्ने ठीक छ यति भयो यो फर्स्ट पार्टको आन्सर यसलाई अब यो त सजिलो भयो गर्नको लागि हैन यो बाइनोमियल प्रोसेसमा एउटा प्रोसेस प्रब्लम के हो भने हामीले यो रिलेसनको भ्यालु नै निकाल्न नसकिने हुन्छ किनभने यहाँ तपाईले याद गर्नु भएको छ भने यो अब 1/15 छ पावर 4 गर्ने बेला 15 into 15 into 15 into 15 डिनोमिनेटर हुन्छ भनेको 255 into अब सरी 225 into 225 को डिनोमिनेटर भयो त्यसरी गर्दाखेरि त्यो त्यस्तो किसिमको डिनोमिनेटरको न्यूमेरिकल भ्यालु भनेको त धेरै सानो हुन्छ हैन 6 वटा अक्षर डिनोमिनेटरमा छ भनेपछि त त्यो त धेरै सानो नम्बर आउँछ त्यो केस भयो भने अब प्रब्लम के छ भन्दाखेरि मैले भन्न खोजेको यो के हो त भन्दाखेरि जब यो n को भ्यालु एकदम ठुलो हुन्छ त्यतिबेला त्यहाँ चाहिँ हामीले यो बाइनोमियलबाट गर्न नसकिने हुन्छ बाइनोमियलबाट गर्न सकिएन भने हामीले के गर्न सक्छौं त त्यो कन्डिसनमा लार्ज एजुम गरेर नर्मलबाट गर्नुपर्ने हुन्छ याद राख्नु होला यो कुरा चाहिँ है नर्मल डिस्ट्रिब्युसन एजुम गरेर काम गर्नुपर्ने हुन्छ नर्मल भन्ने बित्तिकै अब नेक्स्ट त्यही प्रब्लमलाई हामी हेरौं अब नेक्स्ट प्रब्लममा यहाँ के भनेको छ त प्रोबेबिलिटी अफ मोर देन 10 टास्क ड्युरिङ 50 सेकेन्ड्स भनेर भनेको छ 50 सेकेन्डमा 10 वटा भनेर भनेको छ अब यसमा नर्मल गर्नुपर्छ कि बाइनोमियलले गर्न मिल्छ त त्यो कुरा हेरौं यदि हाम्रो n को भ्यालु चाहिँ 30 भन्दा माथि जान्छ भने हामी चाहिँ त्यहाँ नर्मल गर्न जान्छौं कुरा याद है अब n को भ्यालु 30 भन्दा माथि गएन भने चाहिँ हामीले के त भन्दाखेरि त्यतिबेला चाहिँ हामी बाइनोमियल राखेर समेसनमा आन्सर लेख्छौं भनेपछि अहिलेको केसमा हाम्रो केसमा के त भन्दाखेरि यहाँ अब मोर देन 10 टास्क इन 50 सेकेन्ड भनेको छ भनेको मतलब t को भ्यालु 50 छ अब त्यसो भएपछि इम्प्लाइज हामीले n इज इक्वल टु मैले सर्ट फर्ममा गरे है t बाइ डेल्टा गर्न पर्यो 50 बाइ हामीले के त डेल्टा भनेको 2 सेकेन्ड फ्रेम छ त्यसो भएपछि यो चाहिँ भ्यालु 15 मात्र आयो सरी 25 मात्र आयो जो चाहिँ 30 भन्दा सानो भयो त्यसो भएपछि अब हामीले यसमा चाहिँ के गर्छौं त भन्दाखेरि 10 टास्क भनेर भनेको भएर अब यहाँ प्रोबेबिलिटी त त्यही रहिरहेछ xt इज ग्रेटर देन 10 भनेर भन्ने बित्तिकै हामीले के गर्नु पर्यो समेसन अब x को भ्यालु कहाँदेखि जानु पर्यो त 11 देखि 25 सम्म जानु पर्यो ncx अनि p को पावर x 1 minus p को पावर n minus x गर्न पर्यो भनेको 25 अनि x को भ्यालु तपाईले 11 देखि हैन 25 c है मैले c लेखेको त्यहाँ त्यो भयो यहाँ समेसन साइनमा लेख्नु होला अनि यसमा अब n को भ्यालु चाहिँ के त भन्दाखेरि 25 अनि c x को भ्यालु x लेख्नु पर्यो र p को भ्यालु 1/15 को पावर x र 1 minus 1/15 को पावर अब 25 minus x को रूपमा किनभने यो चीज हामीले सिम्प्लिफाई गरेर सकिदैन यो आन्सरै यहीको रूपमा लेख्ने हो ठीक छ अब यस्तो नगरिकन यो सपोज एक्जाम्पलको लागि हाम्रो यो 50 को ठाउँमा हाम्रो सपोज थर्ड केस हैन क्वेशनमा छैन तर मोर देन 10 टास्क इन 500 सेकेन्ड भन्यो ठीक छ 500 सेकेन्ड भन्यो भने हामीले के गर्न सक्छौं त भन्दाखेरि यहाँ त t को भ्यालु चाहिँ हाम्रो यहाँ हाम्रो t को भ्यालु त कस्तो हुन्छ 500 हुन्छ अनि n को भ्यालु निकाल्ने बेलामा हाम्रो के त n को भ्यालु बेला t बाइ डेल्टा गर्नु पर्यो t
टी बाई डेल्टा गर्ने बित्तिकै 500 बाई हामीले 2 गर्ने बित्तिकै यो त 250 हुन जान्छ जुन चाहिँ एन के त हाम्रो केसमा 30 भन्दा धेरै ठुलो हो त्यो कन्डिसनमा हामीले गर्दाखेरि के गर्नु पर्यो त अब प्रोबेबिलिटी अफ xt इज भन्यो भने हामीले के त युजिङ डाइरेक्ट यसरी गर्छौं युजिङ के त कन्टिन्युटी करेक्सन भनेर गर्छौं है यो भनेपछि यसमा हामीले बाइनोमियल z मा सपोज गरेको यसो उसो केही भन्न परेन तर प्रब्लम के हो त यो गर्दाखेरि प्रब्लम के हो भने बाइनोमियल भनेको डिस्क्रिट हो यो त कन्टिन्युअस हो अब बाइनोमियलबाट कन्टिन्युअसमा लाँदाखेरि सरी डिस्क्रिटबाट कन्टिन्युअसमा लाँदाखेरि डाइरेक्ट हामीले x माइनस म्यु बाइ सिग्मा त गर्न पाइएन कन्टिन्युअस भेरिएबल भएको भए पो x माइनस म्यु बाइ सिग्मा गर्न पाइन्छ यो त पहिला बाइनोमियल पढ्दाखेरि बाइनोमियल डिस्ट्रिब्युसन पढ्दाखेरि याद गर्नु भएको छ होला होइन भने अहिले तपाईहरुले बाइनोमियल टेस्ट पढ्नु भयो नन प्यारामेट्रिकमा हेलो बाइनोमियल टेस्ट पढाएको छ कि छैन छैन भने मैले एउटा चीज देखाउनु पर्ने छ तपाईहरुलाई त्यसैले सोधेको हजुर देखाउँदा हुन्छ सर ल बाइनोमियल टेस्ट भनेको तपाईहरुलाई कपर सरले पढाउनु भएको होला सायद है यसमा तपाईहरुको नन प्यारामेट्रिक टेस्टमा रन टेस्ट पछि पढ्ने पार्टमा पर्छ यो यसमा एकछिन है रन टेस्टै भइरहेछ यो बाइनोमियल टेस्ट है बाइनोमियल टेस्ट भनेको के प्रोबेबिलिटी हाफ हो कि होइन भन्ने टेस्ट गर्ने किसिमको हो र यहाँ चाहिँ हामीले p = यस्तो गरेर टेस्ट गर्दाखेरि स्याम्पल साइज 25 भन्दा सानो या बराबर भएसम्म यसमा चाहिँ बाइनोमियल टेस्टको रूपमा युज गर्ने ठुलो भयो भने चाहिँ z टेस्टको रूपमा युज गर्ने भनेर पढ्नु भएको थियो होला त्यो कन्डिसनमा पनि कन्टिन्युटी करेक्सन गर्छ जुन चाहिँ अहिले हामीले गर्ने र यो गर्ने एउटै कुरा हो त्यहाँ एउटा कन्डिसन के छ त भन्दाखेरि यदि र्यान्डम भेरिएबलको भ्यालु चाहिँ मीन भन्दा बाइनोमियल डिस्ट्रिब्युसनको मीन भन्दा ठुलो या सानो भयो भने त्यहाँ चाहिँ कन्टिन्युटी करेक्सन गर्दाखेरि 0.5 एड गर्ने या सबट्र्याक्ट गर्ने भनेर भनिन्छ कहाँनिर छ त भन्दाखेरि यहाँनिर छ हेर्नुस् त यो z टेस्टमा x माइनस म्यु बाइ सिग्मा गर्दाखेरि x माइनस np बाइ रुट ओभर np क्यू गरेको छ त्यसपछि यहाँ z को भ्यालु x0 प्लस माइनस 0.5 माइनस np बाइ रुट ओभर np क्यू भनेर भनेको छ अब यहाँ एउटा कन्डिसन दियो यो कन्डिसनले के भनेको छ भने 0.5 प्लस गर्ने कति बेला त भन्दाखेरि x0 चाहिँ np भन्दा सानो छ भने भनेको यो अगाडिको भ्यालु चाहिँ np भन्दा सानो छ भने चाहिँ त्यसलाई प्लस गर्ने माइनस गर्ने कति बेला त भन्दाखेरि यहाँ घटाउने कति बेला त भन्दाखेरि x0 को भ्यालु चाहिँ np भन्दा ठुलो छ भने त्यो अनुसार हामीले गर्ने भनेर भनेका छौं यति गर्दाखेरि हाम्रो रिजल्टमा त्यसो भए के हुन्छ त यो कसरी गर्ने भन्ने कुरा चाहिँ यहाँबाट हामीले भन्यौं यस अनुसार अब के गर्ने त भन्दाखेरि यसमा हाम्रो केसमा मीन भनेको कति छ पहिला हेर्न पर्यो np को भ्यालु कति छ हेर्न पर्यो अनि हामीलाई x0 को भ्यालु त 10 छ हैन त्यो 10 अनुसार 10 भनेको चाहिँ यो np भन्दा ठुलो आउँछ कि सानो आउँछ हेर्न पर्यो र त्यसपछि हामीले काम गर्नु पर्यो ठीक छ अब त्यसो भएपछि यहाँ हामीले पहिला सुरुमा लेख्नु पर्यो प्रोबेबिलिटी अफ xt अनि प्लस माइनस 0.5 माइनस np हैन डिवाइडेड बाइ रुट ओभर np क्यू गर्ने हो यो को भ्यालु चाहिँ हामीले निकाल्नु छ यसमा हामीले गर्ने के हो त त्यसो भए भन्दाखेरि इज इक्वल टु प्रोबेबिलिटी अफ अब यहाँ कस्तो किसिमको भयो त यो भनेको प्रोबेबिलिटी अफ तपाईले z इज ग्रेटर देन इक्वल्स टु 10 को गरेको हैन गर्नु छ त्यसैले गर्दाखेरि यो अनुसार गर्दाखेरि अब मैले यसलाई अलिकति डिटेलमा लेख्छु यो अनुसार गर्दाखेरि मैले के गर्नु पर्यो त भन्दाखेरि यहाँ अब ग्रेटर देन 10 भएकोले 10 प्लस माइनस 0.5 अनि माइनस np बाइ रुट ओभर np क्यू हो अब त्यसो भए यो भनेको के त इज इक्वल टु प्रोबेबिलिटी अफ यताको साइड भनेको z भयो इज ग्रेटर देन अब यहाँ यो 0.5 एड गर्ने कि सबट्र्याक्ट गर्ने केले भन्छ भनेको np ले भन्छ भनेको अब np को भ्यालु कति छ त त्यसो भए भन्दाखेरि यहाँ रफमा क्याल्कुलेट गरी हेरौं np इज इक्वल टु n को भ्यालु 250 छ p को भ्यालु चाहिँ 1/15 छ
हैन हो p को भ्यालु 1/15 छ भन्ने बित्तिकै यो भ्यालु त के त np को भ्यालु त हाम्रो कति आयो 1 अनि पछि यो 10 भयो भनेपछि 15 6 90 16 point something आयो हैन 16 point something आएपछि यो अनुसार त हाम्रो के त 10 भनेको त त्यो भन्दा सानो भयो सानो भएपछि हामीले के गर्नु पर्यो 10 plus 0.5 minus अब np को भ्यालु 250 into 100 1/15 250 1/15 अनि root over n को भ्यालु 250 अनि 1/15 into 1 by अनि sorry 1 by होइन 1 minus 1 by 1 minus 1/15 को रूपमा हामीले यसरी राखेर अब यो प्रोबेबिलिटी को भ्यालु निकाल्न सक्नुहुन्छ प्रोबेबिलिटी अफ अब z इज ग्रेटर देन अब यसको भ्यालु कति हुन्छ हेर्नु पर्यो टेबल भ्यालु सरी न्यूमेरिकल भ्यालु पहिला न्यूमेरिकल भ्यालु निकाल्दाखेरि मेरो कति आयो त भन्दाखेरि एकछिन है म क्याल्कुलेट गरिहेर्छु 10 अनि पछि प्लस 0.5 इज इक्वल टु 10.5 भयो माइनस 250 divided by 15 यसको छ अनि त्यसपछि अनि divided by root over 250 into divided by bracket भित्र 15 bracket close यसको भ्यालु माइनस 1.56 आयो ठीक छ अब यस्तो आएपछि अब तपाईले यो त टेबल भ्यालु निकाल्न सक्नुहुन्छ हैन z को फिगर अनुसार यसरी गरेर यहाँ चाहिँ अब माइनस 1.56 गरेर यो भन्दा यो एरिया चाहिएको भए यो टेबलबाट निकाल्न सक्नुहुन्छ बुझ्नुभयो यस्तो किसिमले यो चाहिँ गर्न पर्ने हुन्छ एनी क्वेशन यो चाहिँ यो थर्ड पार्ट चाहिँ बुकमा तपाईहरुको बुकमा नभएको तर यदि लार्ज केस आयो भने चाहिँ गर्ने केस हो ल म यो आजलाई यति मात्रै गर्छु कसैको केस सोध्ने छ र तपाईहरुले अब ट्राई नै गर्ने इच्छा छ भने चाहिँ क्वेशन नम्बर 14 एउटा ट्राई गर्नुभयो हुन्छ 13 गरेको 14 एउटा ट्राई गर्नुभयो हुन्छ त्यो सकियो भने 15 मा हेर्नु होला पछाडीको अरु हेर्न जरुरी छैन अहिलेलाई के हो पुगेको हो कि के हो हजुर सर बुझिराखेको छ बुझिराखेको छ यो न्यूमेरिकल मैले एउटै मात्र गराएँ हैन यो न्यूमेरिकल एकचोटी राम्ररी हेर्नु होला यो हेरिसकेपछि त्यो नम्बर 14 चाहिँ एकचोटी ट्राई गरी हेर्नुस् भयो नम्बर 14 भयो भने नम्बर 15 तिर जाने कोसिस गर्नु होला यसमा चार पाँचवटा न्यूमेरिकल छ बाइनोमियल प्रोसेसको त्यो चाहिँ ट्राई गर्नु होला हामी नेक्स्ट क्लासमा त्यो गर्छौं तपाईहरुकोमा धेरै दिन बिदाई मात्र भएर क्लास पछाडी परिरहेछ है हाम्रो सेक्सन बी कोमा चाहिँ अलि बढी गएको छ ल ओके अब आजलाई यति गरौँ हैन हुन्छ सर मलाई सोध्नु होला नत्र म यो तपाईहरुको ग्रुपमा शेयर गरिदिन्छु यो फाइल हस् थ्यांक यू सर थ्यांक यू बाइ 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 सर बाइ बाइ ल एटेन्डेन्स डाउनलोड गर्छु अनि लिभ गर्नु होला ल ओके लिभ गर्नु भयो हुन्छ अब